आज 2077 साल मङ्सिर 9 गते मंगलबार काठमाडौँमा रेडियो NRN 99.1, देशभर विभिन्न FM र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। नेकपामा फुटको जोखिम यथावत किन आउँदैछन् चिनिया दूत? 1 डिग्री तापक्रम बढ्दा जीडीपीमा 1.61% घाटा, कोरोना जोखिमले तल झरेनन् मुस्ताङी लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्रमा छापिएको शिवपुरीमा कृषि चक्रपथ शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। राजधानी काठमाडौँसँग सीमाना जोडिएको नुवाकोटको शिवपुरी गाउँपालिकाले स्थानीय उत्पादनलाई बजारीकरण गर्न पालिकाका सबै ओडालाई समेटेर कृषि चक्रपथ निर्माण गरेको छ। स्थानीय स्तरमा उत्पादन भएका वस्तुलाई बजारसम्म पुर्याउनका लागि सडकको अभाव भएपछि गाउँपालिकाले कृषि चक्रपथ निर्माण गरेको हो। पालिकाको 8वटै ओडालाई समेटेर कृषि रिङ रोड निर्माण गरेको हो। कुल 70 किलोमिटरको दूरीमा पालिकाका सबै बस्तीमा पुग्न सकिने गरी गाउँपालिकाले कृषि चक्रपथ निर्माण गरेको शिवपुरी गाउँपालिकाले जनाएको छ। अहिले गाउँपालिकाले चक्रपथको ट्र्याक खोल्ने काम करिब अन्तिम चरणमा पुर्याएको छ। चालु आर्थिक वर्षमा कृषि रिङ रोड निर्माण हुने र आगामी वर्षमा सडकको स्तरोन्नति गर्दै जाने योजना गाउँपालिकाले बनाएको गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाले जानकारी दिनुभयो। गाउँपालिकाकै महत्वाकांक्षी योजना अन्तर्गत कृषि चक्रपथ निर्माण गरिएको जनाइएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले नेकपामा फुटको जोखिम यथावत शीर्षकमा खबर छापेको छ। पार्टीभित्रको झगडालाई नजिकबाट निहालिरहेका नेताहरूका अनुसार यसपटक विगतमा जस्तो 2 अध्यक्ष मिलिहाल्छन्, 2-4वटा पदीय भागबण्डामा कुरा मिलेपछि अङ्गालो मारेर हिँडिहाल्छन् भन्ने स्थिति छैन। दाहालको प्रस्ताव यथास्थितिमा रहने र काउन्टरमा ओलीको अर्को प्रस्ताव आउने हो भने त्यसले दुवैलाई झन टाढा पुर्याउनेछ भन्दै कान्तिपुर दैनिक अगाडि लेख्छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले कार्तिक 28 गते पार्टीको सचिवालय बैठकमा राजनीतिक प्रस्तावका नाममा अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाउँदै 19 बुँदे प्रस्ताव पेश गरेपछि बढेको फुटको जोखिम अझै टरेको छैन। प्रधानमन्त्री ओलीले मङ्सिर 2 को सचिवालय बैठकमा दाहालका आरोपको मौलिक खण्डन गर्दै आउँदो सचिवालय बैठकमा लिखित जवाफ पेश गर्ने घोषणा गरेका छन्। त्यसैले मङ्सिर 13 को सचिवालय बैठकमा ओली कसरी प्रस्तुत हुन्छन् भन्नेमा नेकपाका नेता र कार्यकर्ताको ध्यान मोडिएको छ। त्यही बिन्दु नेकपा सग्लो रहने कि विभाजनतर्फ जाने भन्नेमा निर्णायक हुने देखिएको छ। पार्टीभित्रको झगडालाई नजिकबाट निहालिरहेका नेताहरूका अनुसार विगतमा भन्दा यसपटक आन्तरिक विवादको प्रकृति फरक छ। त्यसैले यसपटक विगतमा जस्तो नेताहरू मिलिहाल्छन्, 2-4वटा पदीय भागबण्डामा कुरा मिलेपछि अङ्गालो मारेर हिँडिहाल्छन् भन्ने स्थिति छैन। नेताहरूले अहिले जस्ता खालका गतिविधि गरिरहेका छन् यी विगतमा कम्युनिस्ट पार्टी फुट्दाका क्रममा देखिने दृश्यसँग मेल खाइरहेका छन्। दुवै पक्ष कुनै हालतमा पछाडि नहट्ने भन्दै पोजिसन बनाएर बसेका छन्। ओली र दाहाल बीच मङ्सिर 2 को सचिवालय बैठकपछि औपचारिक संवाद टुटेको छ। यता राजधानीमा खबर छ। नेकपा विवाद पार्टी एकता जोगाउन दाहालमाथि दबाव शीर्षकमा नेकपाभित्र आन्तरिक विवाद सर्किँदै गइरहेका बेला पूर्व माओवादी समूहका दोस्रो पुस्ताका नेताहरूले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पार्टी एकता जोगाउने गरी सशक्त भूमिका खेल्न दबाव दिएका छन्। सोमबार बिहान प्रचण्ड निवास कुमलटारमा पुगेका स्थायी कमिटी सदस्य हरिबल गजरेल र टोपबहादुर राईमाझीले संयुक्त रूपमा अध्यक्ष प्रचण्डलाई भेटेर पार्टी दुर्घटनामा परे त्यसले गम्भीर नकारात्मक परिणाम ल्याउने भएकाले पार्टीलाई दुर्घटनाबाट बचाउनु पर्नेमा गम्भीर ध्यानाकर्षण गराएका हुन्। भेटघाट क्रममा राईमाझी र गजरेलले दुवै अध्यक्ष साझा प्रस्तावसहित अघि बढ्न अध्यक्ष दाहाललाई सुझाव समेत दिएका छन्। यस्तै राजधानीमै खबर छ। दाहाल र चिनिया राजदूत बीच भेटघाट शीर्षकमा नेकपा भित्रको विवाद सर्किँदै गएको बेला चिनिया राजदूत सक्रिय भएकी छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूत होङ यान्सी बीच सोमबार भेटघाट भएको छ। दाहाल निवास कुमलटारमा भएको भेटघाटमा पछिल्लो राजनीतिक अवस्था, दुई देश र पार्टीबीचको सम्बन्धको विषयमा चर्चा भएको दाहाल निकट स्रोतले जनाएको छ। नेकपा स्रोतका अनुसार चिनिया राजदूत यान्सीले पार्टी एकता कायम राख्न सुझाव दिएकी छन्। यता अन्नपूर्ण पोस्टले काम नभएकाहरू सलबलाए शीर्षकमा प्रधानमन्त्रीको भनाई सम्बन्धी खबर छापेको छ। ताप्लेजुङको घुन्सामा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। यता दाहालको अडान प्रस्ताव फिर्ता लिन्न शीर्षकमा अर्को खबर छ अन्नपूर्ण पोस्टमै। म मेरो प्रस्ताव फिर्ता लिन्न, प्रधानमन्त्री ओलीले पनि आफ्नो प्रस्ताव ल्याउने भन्नुभएको छ। दुवैको प्रस्तावमाथि पार्टी कमिटीमा छलफल हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षको भनाइलाई र प्रधानमन्त्रीको भनाइलाई
अन्नपूर्ण पोस्टले यसरी छापेको छ। यो सँगै अन्नपूर्ण पोस्टले किन आउँदैछन् चिनिया दूत शीर्षकमा खबर छापेको छ। मुख्य रूपमा अघिल्लो पृष्ठमा भारतीय पक्षबाट नेपाल भ्रमण बढिरहेका बेला चिनिया राष्ट्रपति सी जिनपिङले विशेष दूत काठमाडौँ पठाउँदैछन्। चिनिया रक्षा मन्त्री वेई फेङहे राष्ट्रपति सी जिनपिङको सन्देश लिएर आइतबार विशेष जहाजबाट काठमाडौँमा उत्रिनेछन्। परराष्ट्र मन्त्रालय र चिनिया राजदूतावासले रक्षा मन्त्री फेङहेको नेपाल भ्रमणको तयारी छुट्टा छुट्टै गरिरहेका छन्। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल र भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको भ्रमण लगत्तै चिनिया रक्षा मन्त्री फेङहे नेपाल आउन लागेका हुन्। यस्तै नेपाल भारत सचिव स्तरीय वार्ताका लागि भारतीय विदेश सचिव पनि फेङहेको भ्रमण अघि नै काठमाडौँ आउनेछन्। गत वर्ष चीन भ्रमणमा गएका बेला उप प्रधानमन्त्री ईश्वर पोखरेल तत्कालीन रक्षा मन्त्रीको हैसियतमा चिनिया समकक्षी फेङहेलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। झट्ट हेर्दा नियमित जस्तो देखिए पनि अन्तर्राष्ट्रिय उडान सुचारू नभएको र नेपालमा कोरोना भाइरस संक्रमण बढिरहेका बेला हुन लागेको चिनिया रक्षा मन्त्रीको भ्रमण अर्थपूर्ण र राजनीतिक केन्द्रित हुने विश्लेषक बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई गलत बाटोमा जान नदिने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्रीले विभिन्न कदम चाल्न सक्ने अनावश्यक अड्कलबाजी भइरहेको समयमा प्रमुख ओलीले मुलुकलाई सही ट्र्याकमा हिँडाउन कुनै प्रकारको भ्रमको पछि नलाग्न समेत आग्रह गरेका छन्। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 लेलेपको घुन्सामा स्थानीयलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले गाउँदेखि शहरसम्मै विकासको मूल फुटाउने दावी गरेका छन्। उनले सरकारको राम्रो काम देखेर केही पक्ष अत्तालिएर पनि सरकार विचलित नभई मुलुकको प्रगति र समृद्धिमा अघि बढ्ने जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले कहिले पार्टी अध्यक्ष विरुद्ध र कहिले प्रधानमन्त्री विरुद्ध सरकार ढलिहाल्छ भन्ने प्रचार गराएर मुलुकमा अस्थिरता सिर्जना गर्न खोजिएको भन्दै त्यस्ता प्रचार विरुद्ध सचेत रहन आग्रह पनि गरेका छन्। राजधानीमा खबर छ, सरकार ढल्दैन, देशलाई गलत बाटोमा जान दिइन्न, प्रधानमन्त्री शीर्षकमा खबर छापिएको छ। अन्तर्राष्ट्रिय कम्पनीहरूले हरेक वर्ष जस्तो घुम्ने पर्ने देशको सूचीमा नेपाललाई अग्रपङ्क्तिमा राख्ने गरेका छन्। प्राकृतिक सुन्दरताका हिसाबले त्यो सूचीमा पर्न सुखद भए पनि पछिल्ला वर्षमा जलवायु परिवर्तनका कारण हिउँ पग्लिने र अन्य जलवायुजन्य जोखिमको दर बढ्दा पर्यटन क्षेत्रमा गम्भीर असर पर्ने देखिएको छ। जलवायु परिवर्तनका कारण पर्यटन क्षेत्रमा वार्षिक 25 अर्ब रुपैयाँसम्मको क्षति हुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्राक्टिकल एक्सनको अध्ययनले देखाएको छ। उक्त अध्ययनले हिउँ पग्लिने दरमा वृद्धि, बाढी, पहिरो, हिम आँधी, हिम पहिरो र मौसमी गतिविधि जस्ता जलवायुजन्य प्रकोपले पर्यटन क्षेत्रको अर्थतन्त्रमा असर निम्त्याइरहेको देखाएको छ। सन् 2017 र 18मा गरिएको उक्त अध्ययनले जलवायुजन्य प्रकोपका कारण पर्यटन क्षेत्रमा कुल ग्राहस्थ उत्पादन जीडीपीमा नोक्सानीको दर समेत बढ्दै गएको देखाएको छ। जलवायुजन्य विपदका कारण सन् 1985 देखि 2015 सम्म पर्यटन क्षेत्रमा घाटा बढेको देखिन्छ। तापक्रम 1 डिग्री सेल्सियसका दरले वृद्धि भए कुल ग्राहस्थ उत्पादनमा 1.61% घाटा हुने अध्ययनको निष्कर्ष छ। जलवायु परिवर्तनको मुख्य कारक मानिएको हरित गृह ग्यास उत्सर्जनले तापक्रम वृद्धि हुँदा हिउँ र हिमनदी पग्लिने र हिमतालको आकार बढ्ने हुनाले जोखिम उच्च भएको हो। 1 डिग्री तापक्रम बढ्दा जीडीपीमा 1.61% घाटा। कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा यो खबर छापेको छ। गोरखापत्रमा कोरोना जोखिमले तल झरेनन् मुस्ताङ्गी शीर्षकमा खबर छापिएको छ। विगत वर्षहरूमा कार्तिकको सुरुवातसँगै जाडो छल्न न्यानो क्षेत्रतर्फ लाग्ने मुस्ताङ्गीहरू यस वर्ष भने मङ्सिरको पहिलो साता बितिसक्दा पनि तल झरेका छैनन्। जाडोयाममा हिमाल पारीको जिल्ला मुस्ताङको उपल्लो भेग पुरै खाली हुने र तल्लो भेगमा पनि न्यून मात्रामा मानिस बस्ने गरेको विगतलाई यस वर्ष कोरोना भाइरस कोभिड-19ले पुरै फेरिदिएको छ। विगतमा कार्तिकदेखि बेसी झर्न थालेका मुस्ताङ्गी फागुनमा फर्कने गर्दथे, तर अहिले कोरोना भाइरसको संक्रमणको जोखिमले उनीहरू आफ्नो थलो नछाड्ने मनस्थितिमा पुगेको उपल्लो मुस्ताङको लोमनथाङका बासिन्दा एवं गण्डकी प्रदेश सांसद इन्द्रधारा विष्टले बताउनु भएको छ। यस्तै गोरखापत्रमै खबर छ, 3000 भन्दा बढी कोरोना मुक्त शीर्षकमा सोमबार देशभर थप 1980 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 10,381 जनाको पीसीआर परीक्षण गर्दा थप 1980 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,22,288 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म देशभर 18,884 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा देशभर थप 3,043
43 जना संक्रमित कोरोना संक्रमणमुक्त भएका छन्। यो सँगै कोरोना संक्रमणमुक्त हुनेको कुल संख्या 2,02,067 पुगेको छ। यस्तै गत 24 घण्टामा कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1,337 पुगेको छ। बंगलादेशबाट 50,000 टन युरिया आउने सम्भावना न्यून बन्दै गएको छ। 24 कार्तिकमा मन्त्री परिषदले बंगलादेशबाट G2G वा प्रतिस्पर्धामध्ये एक विधिबाट किनेरै मल ल्याउने निर्णय गरे पनि थप प्रक्रिया अघि बढाइएको छैन। त्यसअघि बंगलादेशबाट पैँचोमा मल ल्याउने चर्चा थियो। यता कोरोना महामारीले सिर्जना गरेको लकडाउनले बन्द बजार भारतीय उत्पादनका लागि खुले पनि नेपाली किसानका लागि खुलेको छैन। बैंक र सहकारीबाट चर्को ब्याजमा ऋण लिएर उद्यम गरेका किसानले न्यूनतम मूल्य पनि नपाएपछि आफ्नै उत्पादन ट्र्याक्टर लगाएर नष्ट गर्नुपर्ने अवस्था उस्तै छ। सरकारको नीति बंगलादेशबाट पैँचो मागेको मल किनेर ल्याउन पनि अलमल, किसानको नियति बजार नपाएर फलफूल र तरकारी खेतीमा ट्र्याक्टर। नयाँ पत्रिकाले अघिल्लो पृष्ठमा प्रमुख प्राथमिकता दिएर यो खबर छापेको हो। कोरोनाले क्याटरिङ र पार्टी प्यालेस धराशयी व्यवसायी भन्छन्। सिजन आयो तर बुकिङ आएन, सरकारले नहेरी आन्दोलन गर्नुको विकल्प छैन। हिमालय टाइम्समा खबर प्रकाशित छ। कोरोना भाइरसको विश्वव्यापी महामारीले निम्ताएको संकटका कारण हरेक क्षेत्र प्रभावित भएका छन्। पछिल्लो समय अन्य केही व्यवसाय खुले पनि क्याटरिङ तथा पार्टी प्यालेस व्यवसाय भने खुलेका छैनन्। गत चैत्रदेखि बन्द भएका क्याटरिङ तथा पार्टी प्यालेस व्यवसाय खुल्न नसक्दा धराशयी बनेको व्यवसायीहरू बताउँछन्। पछिल्लो समयमा क्याटरिङ तथा पार्टी प्यालेस विभिन्न कार्यक्रम गर्नेको आकर्षण बढ्दै गए पनि चैत्रदेखि यो व्यवसाय पूर्णतया बन्द रहेको छ। पछिल्लो समय विवाह, व्रतबन्ध लगायत धार्मिक तथा सांस्कृतिक कार्यक्रम पार्टी प्यालेसमा गरिन भए पनि अहिले यो बन्द रहेको छ। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। श्रम बजार सम्बन्धी 18 करोडको परियोजना सुरु भएको छ। श्रम बजार सूचना प्रणालीको विकासका क्षेत्रमा काम गर्न नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा साझेदार व्यावसायिक संस्था नेपाल उद्योग परिसंघ, घरेलु तथा साना उद्योग महासंघ, होटल संघ र नेपाल निर्माण व्यवसायी महासंघ तथा ब्रिटिश काउन्सिल संघको सहकारीमा इन्स्टाब्लिसिङ एन्ड इम्पोइल्ड लिड लेबर मार्केट सेक्रेटरिङ ELMS सोमबारदेखि सञ्चालनमा आएको छ। परियोजना मार्फत अकुपेसनल क्लासिफिकेसन स्ट्यान्डर्डको विकास तथा श्रम बजार सूचना प्रणालीको विकास गरिने नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। यति बेला इँटा उद्योगहरूमा काँचो इँटा बनाउनेदेखि भट्टामा आगो बाल्ने तयारीका लागि भ्याइ नभ्याइ हुन्थ्यो। भारतबाट चाँडो मजदुर मगाउन सक्नेहरू काँचो इँटा पोल्ने अन्तिम तयारीमा हुन्थे। तर यसपटक कोरोना संक्रमणका कारण भारतीय मजदुरहरू आउन नसक्दा काम नै सुरु हुन सकेको छैन। कञ्चनपुरका इँटा उद्योगहरूमा काम गर्ने भारतीय कामदारहरू बर्खा लाग्नु अगावै घर फर्केका हुन्। नाका बन्द भएकै अवस्थामा घर गएका उनीहरू अझै फर्किन सकेका छैनन्। अर्थमन्त्री विष्णु पौडेलले चालू आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेखित राजस्व संकलनको लक्ष्य पूरा गर्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयका सचिव, आन्तरिक राजस्व विभाग र भन्सार विभागका महानिर्देशक, भन्सार तथा आन्तरिक राजस्व कार्यालयका प्रमुख लगायतको सहभागितामा सोमबार आयोजित कार्यक्रममा उहाँले यस्तो निर्देशन दिनुभएको हो। लुम्बिनी प्रदेश सरकारले प्रदेशका 4वटै कोभिड अस्पतालका साथै जिल्ला अस्पतालहरूमा हाई डिपेन्डेन्सी युनिट HDU सेवा विस्तार गर्ने निर्णय कार्यान्वयनमा ढिलाइ गरेको छ। प्रदेश कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले 2 महिना अघि नै HDU सेवा विस्तारको निर्णय गरे पनि अझै कार्यान्वयन हुन नसकेको हो। नेपाल भारत सीमावर्ती क्षेत्र इलामको जौबारीमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP सोमबार उद्घाटन गरिएको छ। प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले BOP को उद्घाटन गर्दै सुरक्षा क्याम्प राखिएपछि 23 क्षेत्रका नागरिकले आफू सुरक्षित महसुस गर्ने र नेपाली सीमा क्षेत्रको सुरक्षा हुने बताउनुभयो। कोरोना भाइरसका कारण लामो समयदेखि बन्द रहेको नेपाल भारत सीमा जोड्ने बैतडीको झुलाघाट पुल खुलेपछि भारतबाट पेन्सन बुझ्ने नेपालीको लर्को लागेको छ। सीमा पुल खुलेपछि सीमा नाकामा एकै दिन 500 जनाभन्दा बढीको भिड लागेको बताइएको छ। सरकारले विद्यालय सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिएपछि धमाधम विद्यालय खुल्न थालेका छन्। सुर्खेतका धेरै विद्यालयहरू आइतबारदेखि सञ्चालनमा आएका छन्। सरकारले विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्य ढाँचा तयार गरेर स्थानीय तहलाई जिम्मेवारी दिएको छ।
लमजुङको पूर्वी क्षेत्रमा पर्यटन विकासका लागि यस क्षेत्रका ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल र ती क्षेत्रमा सडकको पहुँचबारे गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले अध्ययन निरीक्षण गरेका छन्। मुख्यमन्त्री गुरुङ नेतृत्वको टोलीले जिल्लाको पूर्वी क्षेत्रमा रहेका दुधपोखरी गाउँपालिकाको दुधपोखरी र दोर्दी गाउँपालिकामा स्थित मेमे पोखरी, इलाम पोखरी, लिपु लेकको प्रस्तावित पदमार्गदेखि नौथर सेरा ताजी सडकको समेत स्थलगत अध्ययन निरीक्षण गरिएको हो। आन्तरिक उडान खुलेसँगै देशैभरि आन्तरिक पर्यटकहरू घुमफिरमा निस्कदा अर्थतन्त्र समेत चलायमान हुन थालेको छ। 11 चैत्रदेखि गरिएको बन्दका कारण एयरलाइन्स क्षेत्र पनि झण्डै 7 महिनापछि 5 असोजदेखि आन्तरिक उडान खुलाइएको थियो। आन्तरिक उडान खुलेसँगै पर्यटकहरूको गतिविधि खास गरी पोखरा र सौराहा लगायतका क्षेत्रका होटलहरूमा भरिभराउ भएका छन्। अब विदेशका खबर। बेलायतको अक्सफोर्ड विश्वविद्यालय र औषधि निर्माता कम्पनी एस्ट्राजेनेकाले विकास गरेको कोभिड-19 विरुद्धको खोपको प्रभावकारिता उच्च रहेको जनाइएको छ। अक्सफोर्ड तथा एस्ट्राजेनेकाले तेस्रो चरणमा गरिएको बृहत परीक्षणको नतिजा अनुसार उक्त खोप 70% प्रभावकारी भएको जनाएका छन्। तर परीक्षणको नतिजाले खोपको मात्रामा फेरबदल गरेपछि यसको सफलता 90% सम्म हुने अनुसन्धानकर्ताहरूले दावी गरेका छन्। अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा डाकिएका खेलाडीको PCR परीक्षण आज गर्ने भएको छ। नेपाली राष्ट्रिय टिमका फिजियो विक्रम न्यौपानेले खेलाडीको PCR परीक्षण सरेको जानकारी दिएका छन्। क्यानले यसअघि खेलाडीको PCR परीक्षण हिजो गर्ने बताएको थियो। त्यस्तै न्यौपानेले बन्द प्रशिक्षणका लागि सबै खेलाडीहरू काठमाडौँ आइपुगेको समय जानकारी दिएका छन्। यस्तै नेपाली लेग स्पिनर सन्दीप लामिछाने राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सहभागी भएर अस्ट्रेलिया जाने भएका छन्। अस्ट्रेलियाको बिग बास लिगमा सहभागिता जनाउन त्यसतर्फ जानुअघि सन्दीप राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बस्ने भएका हुन्। अब कला र साहित्यका खबर। काठमाडौँमा कोरोना भाइरसको संक्रमण निरन्तर भइरहँदा पनि विभिन्न गतिविधि रोकिएका छैनन्। यसै क्रममा विगत 8 वर्षदेखि आयोजना हुँदै आएको नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव यसपटक पनि हुने भएको छ। यो महोत्सव मानव अधिकार चलचित्र केन्द्रले आयोजना गर्दै आएको छ। यसपटक हुने 8औं संस्करणको नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2020 भर्चुअल रूपमा आयोजना गरिने भएको छ। अब विचार र विश्लेषणको पालो। अन्नपूर्ण पोस्टमा हल्ला खल्ला र यथार्थ शीर्षकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार ताप्लेजुङको गुन्सामा भएको सम्बोधनको मुख्य अंश प्रकाशित गरिएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी उत्साह साथ देश विकासको काममा लागौं। यहाँ राजनीतिक पार्टीमा रुचि राख्ने र क्रियाशील साथीहरू पनि हुनुहुन्छ होला। अहिले सरकार चलाइरहेको पार्टीभित्र अनेक प्रकारका, कहिले पार्टी अध्यक्ष विरुद्ध, कहिले प्रधानमन्त्री विरुद्ध, कहिले लिखित र कहिले छापेर त्यस्ता सामग्री वितरण गरिएका सरकार ढलिहाल्छ जस्ता कुरा तपाईहरूले सुन्नु भएको हुन सक्छ। केही मान्छे, केही काम नपाएका मान्छे, देशमा अस्थिरता चाहने मान्छे, देशलाई अस्थिरतामा जान नदिन खोज्ने मान्छे र देशको प्रगति हेरेर तर्सिएका मान्छेहरूले यसो गरिरहेका छन्। हामीले देशको भूभाग समेटेर नक्सा छापेका छौं। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित लिम्पियाधुरा, लिपुलेक र कालापानी सहित हाम्रो छुटेको जमिन हामीले नक्सामा सामेल गरेका छौं। संविधान संशोधन गरेर हाम्रो निशान छापमा राखेका छौं। अहिले केही मान्छेहरूलाई त्यो जमिन फिर्ता आउला कि भन्ने डर छ। अहिलेको यो हल्ला खल्ला अरू केही होइन। यो सरकार रह्यो भने त्यो जमिन फिर्ता ल्याउँछ। त्यो जमिन भरसक फिर्ता आउन नपाओस्, आउन पायो भने अहिलेको सरकार लोकप्रिय हुन्छ भन्ने पीर केहीलाई परेको छ। कांग्रेसलाई बालुवाटारको ललिपप शीर्षकमा विष्णु सुवेदीको विचार आजको अन्नपूर्ण पोस्टमा छापिएको छ। कांग्रेस नेकपाको झगडाको रमिते होइन, संगठनमा सुधार र पुनर्संरचना गरेर पार्टीलाई पुनर्जीवन दिनेतिर लाग्नुपर्छ भन्दै सुवेदी लेख्नुहुन्छ। नेकपा फुट्छ अनि खाउँला भनेर कांग्रेसले सत्ताको त्यही भाग र भाग्य कुरिरहेको हो भने उसको जीवनमा त्योभन्दा दुर्भाग्यपूर्ण अरू केही हुने छैन। जनादेशको उपेक्षा मात्र होइन, आम कार्यकर्ता र कांग्रेसलाई भरोसा गर्ने शुभचिन्तकको भावनाको अपमान पनि हुनेछ। यही गतिविधि कायम रह्यो भने आगामी चुनावमा कांग्रेसको हालत अझ खराब हुनेछ। त्यसले बालुवाटारको ललिपपमा मुख मिठ्याउने वा अल्झिने बेला होइन, बरु तोकिएको समयमा पार्टी महाधिवेशनको तयारीमा जुट्नु कांग्रेसको हितमा छ। यता कान्तिपुरमा भारत नेपाल अनि भविष्य शीर्षकमा महेन्द्र पी लामा लेख्नुहुन्छ, भारत नेपाल सम्बन्ध सीमित हुनै सक्दैन। उज्यालो छ अघि
भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको आगामी नेपाल भ्रमणले यही कुरा इङ्गित गर्दछ। अति नै दूरगामी र प्रष्ट विचार भएका श्रृङ्गलाले बंगलादेश, अमेरिका, थाइल्याण्ड र अन्य राष्ट्रहरूसँगको भारतको सम्बन्धमा ल्याएका सग्ला परिवर्तन र ठोस उपलब्धिहरूको चारैतिर सराहना गरिन्छ। श्रृङ्गलाको कूटनीतिक क्षमता र ज्ञानको आभास उनले हालैमा गरेको युरोप, बर्मा, मालदिप्स आदि राष्ट्रहरूको भ्रमणमा पाइएका उपलब्धिहरूमा पाइन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरको आस्था र भरोसाकै कारण श्रृङ्गला भारत नेपाल सम्बन्धमा एउटा नयाँ अध्यायको सुरुवात गर्ने अभिभारा लिएर नेपाल भ्रमण गर्दैछन्। यस्तै व्यक्तित्वले नै भारत नेपाल सम्बन्धको मर्म बुझेर दुई राष्ट्रबीच फेरि प्रगाढ आत्मीयताको ज्योति छर्नेछ भनी सबैले आशा गरेका छन्। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।